Hey everyone, welcome back to my channel. Today is such a special day किन भनेर चाहिँ अब पछि थाहा हुन्छ फुल ब्लग हेरिसकेपछि अब थम्बनेलबाट नि थाहा पाइसक्नु भयो होला। अहिले चाहिँ हामी अब यहाँ बस कुरिरहेको, बस पनि आइसक्यो। अब जाम है त म हजुरहरूलाई सँगै लिएर जान्छु, कहाँ लिएर जान्छु भनेर चाहिँ मेरो पछि फलो गर्नु होला। अनि पहिला चाहिँ अब हामी बेबी कार राख्दै छौं अनि त्यसपछि चाहिँ जाने लाउनु है त सँगै। हामी चाहिँ आधी घण्टा लाग्यो होला यहाँ आउनको लागि, सिजोको आउनको लागि। बसमा चाहिँ साढे हुन्छ, हाइवेको रोडले आएको हुन्छ, त्यही भएर। अनि आजको वेदर चाहिँ एकदमै राम्रो, घाम लागेको है, जाडो थिएन। जाडो भयो पनि त्यति धेरै जाडो चाहिँ थिएन। अनि हजुरहरूलाई चाहिँ अब थाहा भइसक्यो होला हामी कहाँ आएको भनेर, कार सोरुम देखेर। आज चाहिँ हाम्रो न्यू कार आएको छ अनि त्यही लिन आएको हामी चाहिँ। कस्तो के हो भनेर चाहिँ म पछि देखाउँछु। हामीले चाहिँ धेरै वेट गरेपछि बल्ल आएको, बल्ल आज दिन आयो क्या हाम्रो, होइन। अब यहाँ चाहिँ अब के गर्नुपर्ने हुन्छ भनेर भनेको थियो, त्यसको लागि टाइम लाग्छ। त्यतिखेरसम्म चाहिँ हामीले कफीहरू, उनीहरूले चाहिँ कफीहरू अफर गरेको थियो। हामीले चाहिँ कफी केकहरू खायौँ। अनि अब आफ्नो काम के काम हो के यस्तो सबै पुरा गऱ्यौँ। हाम्रो कार चाहिँ यहाँ छैन, अहिले चाहिँ उता छ। कुन कलर हो के हो सबै देखाउँछु म राम्रैसँग। यो चाहिँ हाम्रो कारको चाबी, दुईवटा चाबी दिँदो रहेछ। बाई चान्स एउटा हरायो भने चाहिँ एउटा युज गर्नको लागि। अब हामी चाहिँ कार भएको ठाउँमा जाँदैछौँ। गेस गर्नुभयो कुन कार हो यहाँ भोरिमा हाम्रो? अफकोर्स थाहा भइसक्यो होला है, ल थाहा भयो त। यो हाम्रो चाहिँ न्यू कार। मैले पनि फर्स्ट टाइम देख्दैछु है। मैले पनि हेरेको थिइनँ। के अरे एरिस क्रस हो यसको नाम चाहिँ। अनि यो चाहिँ जम्मा 5 जना चढ्न मिल्छ। अनि पहिलाको चाहिँ हाम्रोमा पनि 5 जनै चढ्न मिल्थ्यो, तर अलिकति सानो भएको थियो। अहिलेको चाहिँ हामीले 5 जना चढ्ने नै हो, यही नै हो, तर अलिकति हेर्दा चाहिँ ठुलो छ। अनि यसको डिक्कीहरू पनि एकदमै ठुलो छ। अनि अब उसले चाहिँ चाबीहरूको बारेमा यताउता सेचुमेहरू गरिरहेको छ, किनभने न्यू कारको चाहिँ अब पहिलाको र अहिलेकोमा चाहिँ अलिकति धेरै फरक छ नि त। अनि त्यही भएर उनीहरूले चाहिँ सिकाइरहेको छ सिटहरू यसरी माथि तल गर्न मिल्छ भनेर। अनि यही नै हो, यस्तो छ। अनि हामीले चाहिँ क्यामेराहरू पनि ब्याक क्यामेरा अनि अगाडि पनि क्यामेराहरू राखेको छौँ। अनि के छ, मलाई चाहिँ यो कुरोमाको बारेमा खासै धेरै थाहा छैन, होइन। मलाई धेरै इन्ट्रेस्ट पनि छैन, त्यही भएर पनि होला। त्यही नै हो आजकोमा चाहिँ मैले चाहिँ यति मात्र क्याप्चर गरेको छु। अनि त्यसपछि चाहिँ अब हामी घर जाँदैछौँ। अनि भोलिपल्ट नेक्स्ट डे चाहिँ अब कारको पूजा गर्नुपर्छ, नयाँ कारको भनेर। अनि त्यसको पूजा गर्छौँ। बाबुले पनि देखेको छैन। यति नै हो। अब भोलि भेटौँला है त। भोलिकोमा चाहिँ कार पूजा गरेको। यो चाहिँ फ्राइडे हो, होइन। अनि हामी चाहिँ नुहाइ गरेर सबैजना घरमा पूजा गरेँ मैले, बत्ती सत्ती बालेँ। अब चाहिँ हामी कार पूजा गर्न जान लागेको। अनि बाबुलाई चाहिँ स्कुलको लागि रेडी पनि गरिसकेँ मैले चाहिँ, उसको स्कुल पनि जानुपर्छ नि त। पूजाको लागि चाहिँ मैले काँचो नरिवल अनि धजा अनि धुपबत्तीहरू अनि फलफुलहरू यति लिएर आएको छु। यति नै चाहिन्छ होला भनेर। Watching everyone, please like, share, subscribe गरिदिनुस्।